म आफू एउटा लिम्बू भएको नाताले विशेष गरेर यहाँनिर अधिकार र मुक्तिको कुरा गरिरहँदाखेरि आइएलओ 169 को कुरा गरिरहँदाखेरि हामी मतलब 5 मिनटको टाइम दिएको हुनाले यहाँको लिम्बूको फर्गस संस्थाबाट एउटा निर्णय निस्कियोस् यहाँलाई सङ्घीय यापन गर्छन्, भनेको कुरा गर्छन्, भोलिको कुरा गर्छन्, ढाल्दैनन्, गर्दैनन्, फलफल गर्दै यसरी नै बित्छ जनजाति। लिम्बूहरूको पनि यसरी नै बित्दै आयो। आज यहाँ हामी उभिरहँदाखेरि केही फोटोहरू रहेछ, उहाँले स्मरण गराउनु हो। मैले यी कुराहरू भनिसकेका थिएँ, उहाँले त्यही कुरा गर्दै हुनुहुन्थ्यो। आदरणीय प्रेममा कसुमखेवा दिदी हुनुहुन्छ, उनीलाई पनि वास्तवमा लिम्बुवान भूमिमाथि अतिक्रमण हुँदैछ हुने रहेछ। हाम्रो कतिपय अधिकारीहरू गुम्ने पो कि त्यो खतरा त 2014 सालमै उहाँहरूले देख्नुभयो रहेछ। त्यो हामीले सम्झिनुपर्छ। आज पनि आइरहेको छ यही छकली चार अलिकति पछितिर पर्दछ। त्यहाँ हिजो अस्ति 10-15 वर्ष अगाडिसम्म हामी कार्यक्रम गर्न सक्छौँ। यहाँको परिवेशले गर्दाखेरि सुरक्षाकर्मीहरू त्यहाँ माथि जानमा सर्वना भइसकेपछि त्यो हामी कार्यक्रम गरिरहेका 25 सालमा छकली टारमा भेला भएको कुरा अब यहाँ मैले भन्नुभन्दा पनि यहाँ यो कार्यक्रममा आयोजकहरूले धेरै कुराहरू बताउनुहुन्छ होला। तर हामीलाई थाहा भएसम्म 2021 सालमा भूमि सुधार ऐन ल्याइसकेपछि लिम्बू स्थानको नामाकरण सबै लिम्बू भाषा लिम्बू शब्दबाट मात्रै गरिएको छ। यो यहाँहरूलाई सम्झना छ। पछिका नामहरू भनेको भ्रंश भएका नामहरू मात्रै हुन्, नत्र भने सबै लिम्बू शब्दबाट मात्रै नामाकरण गरिए। हिमालदेखि तराईसम्मका ठाउँ स्थानहरू। त्यसको अर्थ यहाँ जुन बेला लिम्बूहरूको अर्थात् मान्छेको चेतना, ठाउँ विशेष, स्थान विशेष त्यसको नामाकरण गर्नुपर्छ भन्ने बेला जुन बेला थियो 2-4 हजार वर्ष अगाडि होला, त्यो बेला लिम्बूहरू थिए भने त्योभन्दा यो ठाउँमा थिए भने त्योभन्दा अरू ठुलो प्रमाणहरू केही पनि हुँदैन। त्यही हो प्रमाण, सबैभन्दा ठुलो प्रमाण त्यही हो। तर 2021 सालमा आएको भूमि सुधार ऐन पछाडि And the Nepalese state entered into a treaty in 1774 that recognizes Limbu's sovereign rights over traditional customary lands, territories and natural resources vis-a-vis unconditional rights of autonomy and self-governance. The right was practiced until 1964 to some extent. The land rights of autonomy and self-governance. This right was practiced 1964 to some extent. The land rights of Limbus Yakthums were abolished by introducing the Land Reform Act 1964, violating the treaty rights. It is very strategic to assemble and strategies for together how to gain back the control over your land and natural resources as you are entitled to under the ILO Convention 169 that Nepal has ratified, as well as the UN Declaration on the Rights of Indigenous Peoples, which Nepal has endorsed. You can use these international agreements as well as the historical national agreements in your struggle to protect, promote and defend your land rights. But more importantly, you can use the long history of resistance and movement for autonomy and land rights by your peoples. The ongoing struggle requires resilience, perseverance, and unity. I hope you will stand true to these virtues in coming days so that the Limbu Yakthum will be an inspiration to other indigenous peoples fighting similar battles around the world. IPGIA is proud to be long-standing ally of indigenous peoples in Nepal and to Lahore NIP, and we wish you every success with this extremely important assembly, and not least with the struggle going forward. We are with you in solidarity. May your land be protected, your right respected, and your honor and dignity retained. Warm regards, Sine Let, Senior Advisor, IPGIA. सारांशमा
नेपालले अनुमोदन गरेका अन्तर्राष्ट्रिय कानुन र 1831 मा राज्य र लिम्बूहरू बीचमा भएका सम्झौताको आधारमा भूमिको अधिकार र स्रोतको अधिकार खोज्ने तपाईहरूको अधिकार छ। त्यही पृष्ठभूमिमा यो तपाईहरूको आजको भेला र यो भेलाले यो भूमिमाथिको अधिकार, यो स्रोतमाथिको अधिकारलाई निरन्तर कायम गर्ने प्रतिबद्धता भएको मैले बुझेको छु र यो संस्थाको तर्फबाट, इब्गियाको तर्फबाट तपाईहरूको यस न्यायको आन्दोलनमा ऐक्यबद्धता जाहेर गर्दछु। सिनेलेथ सिनियर एडभाइजर इब्गिया नोगेन। म त फेरि अहिले मागिहाल्छु नि कसरी सकिन्छ यासिन दाल त युवा पनि भन्छ बा मोहनी लाउँछ कि डर पो लाग्छ मलाई मैले त त्यस्तै हो आधा हिमदाङ मार लिएर आउँछु है ल ड्युटीमा